नमस्कार, गुड मर्निङ। विशेष अहिले एउटा जरुरी तपाईँहरूलाई सूचना दिन चाहन्छु। विगतको दिनमा अनेकौँ साइबर फ्रड्सहरूले मानिसहरूको पैसा हेर्ने काम गरेको छ। मानिसहरूलाई चालबाज तरिकाले मानिसहरूको ब्याङ्क खाता रित्तै पारेको पनि तपाईँलाई यथार्थै छ। साथमा हाम्रो सिक्किम पुलिसद्वारा पनि उहाँले कुनै कसर छोडेको छैनन् ताकि त्यस्ता फ्रडस्टरहरूलाई फ्रडहरूलाई चाहिँ पक्रिनु निम्ति। तरै पनि जनसाधारणलाई यो सूचना दिन अनिवार्य लाग्यो मलाई, किनकि हालैमा यो 5G जुन 13 स्टेट्समा लन्च भएको छ, हामी जहिले पनि इन्टरनेट स्पिडको लागि कुनै पनि सम्झौता गर्दैनौँ। किनभने हाम्रो यो जुन एउटा पहिला भन्थ्यो रोटी कपडा र मकान, अब चाहिँ इन्टरनेट थपिएको छ र अब चाहिँ रोटी कपडा मकान र इन्टरनेट। इन्टरनेट बिना हामीहरूको जीवन अब निकै नै प्रभावित हुन्छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरूकोमा यस्तो म्यासेज आयो, एसएमएसमा यस्तो खाले म्यासेज आयो भने चाहिँ तपाईँहरू सतर्क रहनु, कुनै पनि हिसाबले कुनै पनि लिङ्कहरू तपाईँले क्लिक गर्ने चेष्टा नगर्नुहोस्। लिङ्क क्लिक गर्दाखेरि फ्रिडम एप या त XYZ एप, जेसुकै एप डाउनलोड गर भन्छ, किनभने तपाईँको मोबाइललाई हामी 4G 5G बनाउँछौँ र त्यसको प्रोसेस यसरी गरिन्छ भनेर हो यस्तो एसएमएसहरू आउँछ। त्यसले गर्दाखेरि तपाईँहरू किञ्चित पनि कुनै पनि लिङ्क नदबाउनुहोस्। यदि लिङ्क दबाएको खण्डमा यदि तपाईँकोमा यदि ओटिपी आयो भने त्यो ओटिपी नम्बर माग्छ जालसाजले र फ्रडले, त्यो ओटिपी नम्बर नदिनुहोस्। किनभने त्यो ओटिपी नम्बर दिनाले तपाईँको ब्याङ्क खाताबाट पैसा उछुल्छ र यदि तपाईँको मोबाइलमा यदि ब्याङ्किङ इन्टरनेट ब्याङ्किङको एप छ भने त्यहाँबाट त्यसले एक्सट्र्याक्सन गर्छ र यो एउटा म्यालवेयर हो। र यो जो फ्रड्सहरू छन् यिनीहरूले अनेकौँ तरिका लगाएर मान्छेहरूको पैसा उसुल्ने काम गरिरहेका छन्। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई यो सूचित गर्न चाहन्छु कि तपाईँहरू खबरदार, यदि कुनै पनि एसएमएस पठाउनु छ मोबाइल कम्पनीले भने मोबाइल कम्पनीले तपाईँलाई उनीहरूको जेन्युइन सब्सक्राइबर आइडी भनिन्छ, एसएमएस गर्दाखेरि जुन सब्सक्राइबर जेन्युइन हुन्छ, जस्तो अब यहाँनिर जियो भयो, बिएसएनएल भयो, भोडाफोन भयो है, इत्यादि जति पनि छन् उनीहरूको आफ्नो जेन्युइन सब्सक्राइबर आइडी हुन्छ र उहाँहरूले टेलिफोनिकली पनि सम्पर्क गर्दैनन् र गर्ने उयो भयो भने तपाईँलाई जेन्युइन सब्सक्राइबर आइडीबाट नै तपाईँलाई सूचित गर्छन्। तरै पनि अहिलेसम्म चाहिँ यस्तो कुनै व्यवस्था सेलुलर टेलिकम जुन सर्भिसले चाहिँ गर्दैनन्। अनि यस्ता चिजहरू ठगहरू छन्, यस्ता ठगहरूबाट तपाईँहरू बाँच्ने चेष्टा गर्नुहोस् र यो भिडियो ज्यादाभन्दा ज्यादालाई तपाईँले सेयर गरिदिनुहोस् ताकि जो जोलाई पनि यो कुरा थाहा छैन उनीहरूलाई पनि एडभान्समा थाहा होस् र उनीहरू सतर्क रहन् र भनिहाले यस्तो एसएमएसहरू जुन आउँछ यसलाई एकदमै तपाईँले एन्टरटेन नगर्नुहोस्, यादै नगर्नुहोस् र यदि तपाईँले क्लिक गरेर कतिकाल ओटिपी सेयर गरिहाल्नुभयो र अटोमेटिकली तपाईँको ब्याङ्क खाताबाट पैसा काट्यो भने तत्कालै तपाईँले ब्याङ्कलाई सूचित गरेर ब्याङ्क खातालाई फ्रिज गर्ने प्रयत्न गर्नुहोस् चाँडोभन्दा चाँडो, किनभने यो टोटल अनलाइन ब्याङ्किङ फ्रड जुन छ यसलाई कन्ट्रोल गर्नु साह्रो पर्छ। त्यसले गर्दा तपाईँ सतर्कता नै तपाईँहरूको मेन तपाईँको सञ्जीवनी बुटी हो र तपाईँहरूले तुरन्तै ब्याङ्कलाई खबर गरेर मलाई यस्तो यस्तो एसएमएस आएको छ र यो भएर मैले यो गल्ती गरी पठाएँ त तुरन्त मेरो ब्याङ्क खाता चाहिँ फ्रिज गरिदिया जाओस् र ट्रान्ज्याक्सन स्टप गरिदिया जाओस् भनेर तपाईँले भन्नुहोस्। र यो 5G लिएर अनेकौँ फेरि अरू पनि म्यासेजहरू आउने गरेको छ, जस्तै तपाईँको फोन 4G सपोर्ट छ भने हामी तपाईँको 5G सपोर्ट गर्ने बनाउँछौँ, यो गर्नु त्यो गर्नु भन्छ, तर खबरदार कहिले पनि 4G फोनलाई सफ्टवेयरले अपडेट हुँदैन, किनभने 5G फ्रिक्वेन्सी ब्यान्डविथ र सिम स्लटको टेक्नोलोजी अलग्गै हुन्छ, त्यसलाई सफ्टवेयरले अपग्रेड हुनै सक्दैन कुनै हिसाबले। र इन्डियामा अहिले फिलहाल चाहिँ 9 स्यामसङको फोनले मात्रै 5G सपोर्ट गर्छ र भिभो, ओप्पो इत्यादि जियोमी यो फोनहरू बहुतै कम्तीमा मात्र छ जसले चाहिँ 5G सपोर्ट गर्छ। र आइफोनलाई लिएर हो भने आइफोनको चाहिँ अहिले फिलहाल चाहिँ 5G सपोर्ट गरेको छैन इन्डियामा, सायद यसलाई समय लाग्छ। र यो दुइटा सूचना एकदम तपाईँहरूले चाहिँ अमल गर्नुहोस् र सेफ रहनुहोस्, आफ्नो पैसा सुरक्षित राख्नुहोस्। त्यति भन्दै अहिले तपाईँहरूबाट बिदा लिन्छु। यस्तै जानकारीहरू लिएर फेरि पनि तपाईँहरूलाई ज्ञानवर्धक कुराहरू सेयर गर्नेछु। यदि कसैलाई यो
ठीक लागेन भने अनलाइक गर्दा हुन्छ या त तपाईँहरूले तपाईँहरूको इच्छा हो है जसलाई जसले जसले सोच्छ कि हो यो महत्त्वपूर्ण हो भने उहाँहरूले काइन्डली सेयर गरिदिनुहोस्. त्यति भन्दै अहिले तपाईँहरूलाई बिदा लिन चाहन्छु र तपाईँको दिन शुभ होस् र ह्याभ अ ग्रेट डे.